नमस्ते दाई, नमस्ते नमस्ते आरे राउंड ठाउँ हो कि हाइवे हो क्या पुलिसहरू नै आएर बसेको यो कहाँ राख्ने गाडी यो माथिल्लो टर्निङमा भाइ मामा मोबाइल लु कहाँ छ त है मोबाइल मसँग चुदाइ बरु सधैँ ल म निकाल्छु बरु झोला खोल पहिला सामानहरू हटाऊ पहिला होइन म निकाल्छु दाइ आउनु झाउँछ कि हामीले ठुलो जस्तै त ध्यान झाउँछ कि कसैलाई टोक्ला रिपेर आएर सबै उता गएर बस्नु त यहाँ त सन्चै किन चाहिँ म छोड्ने म त बाहिर निकालिदिन्छु त म सरलाई बाहिर निकालिदिन्छु छोड्नु है बाहिर आएछ है छोड्नु है क्यामरा खोल्ने क्यामरा हो नि त्यो हेर्ने आएको त्यसो झर्न त म बेडाली यता बेडाली यता तान्नु भा पतला
पनि नचल्नु है कौन बोल छोड़ दे तो डांस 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 ओ बजार उदिक हजुर है माथि आउन सक्छ क्या नभन त ए त ढिलो न भन त माथि आउँछ छोड़ दे थाहा पाउँछ का ल छोड़ दे छोड़ दे भन न हामी सर्पसम्म त्यो एकछिनपछि कल गरौँ न है पोखरामा कोही पनि छैन एकचोटि जिल्ला वन कार्यालयमा फोन हुनु पाउने प के भयो नमाचे होइन लङ भाचेको है लामो लङ भएर क्या यो यति विषालु सर्प भएर पनि यहाँ अहिलेसम्म नेपालमा हाम्रो पुस्तौँ पुस्तादेखि यो सर्प छ तर नेपालमा अहिलेसम्म चाहिँ यो सर्पले टोक्यो मान्छे मर्यो भन्ने चाहिँ अहिलेसम्म सुन्या छैन र संसारको कुनै नेपालको कुनै पनि ठाउँमा यसको यसले टोकेको रिकर्ड छैन तराईतिर पनि होइन र यो इन्डियामा चाहिँ पनि पाइन्छ यो सर्प इन्डियामा बिस रसेस भाइपर भन्ने एउटा आँधो सर्प हुन्छ यहाँ पाइने आँधो होइन रसेस भाइपर भन्ने तराईतिर पाइन्छ त्यो आँधो सर्पले वर्षमा 50,000 मान्छे टोक्छ तर यो सर्पले चाहिँ 20 वर्षमा जम्मा 4 मान्छे टोकेको इन्डियामा रेकर्ड छ भन्नुहोस् त्यस कारणले चाहिँ यो सर्प चाहिँ कति अहितकर छ त बुझिन्छ अब यहाँ चाहिँ एउटा अर्को तपाईँलाई भन्नुपर्ने कुरा हाम्रो यतातिर मोनोसेलेट कोब्रा भन्ने पाइन्छ अनि यो कालो खालको करेत पाइन्छ अनि त्यस्तै गरेर अरू यो हरियोहरू अनि त्यस्तै यो हामीले माउन्टेन पिट भएको भन्छ नि आँधो हुन्छ होइन बुट्टा बुट्टा भएको होइन त्यो सर्प पाइन्छ विषालु सर्पहरू तर यो सर्पले के गर्छ त भन्दा यो सर्पले खालि खाने भनेको सर्प मात्रै हो खान त यसले मुसा पनि खान्छ यो गोरुहरू पनि खाएको हामीले फेला पारेको छौँ भने यसले सबभन्दा मन पराउने खानेकुरा भनेको सर्पहरू हजुर तर यो सर्प हाम्रो गाउँघरमा आसपासमा भएर नोक्सान पुर्याउँदैन नोक्सान पुर्याएको अहिलेसम्म रेकर्ड छैन र यो हाम्रो गाउँघरमा हुँदाखेरि हामीले बारीमा घाँस काट्न जाँदाखेरि आँधोले टोक्छ हरियोले टोक्छ त्यो त धेरै घटनाहरू भयो होला नि तर यो सर्पले टोकेको त हिस्ट्री छैन यसले चाहिँ त्यो आँधो खाइदिन्छ हरियो खाइदिन्छ भने यो हाम्रो वरिपरि वातावरणमा हुँदाखेरि हामीलाई फाइदा हुन्छ कि नोक्सान हुँदो रहेछ र यो सर्पलाई खाने चिजहरू पनि छ यो सर्पलाई कसले खान्छ त भन्दाखेरि सर्पेन्ट काका कुकुर भन्छौँ नि हामीले आकाशमा उडाइहाल्छ कुकुर गर्छ नि
त्यसले चाहिँ यो सर्प खोजेर खान्छ फेरि होइन रेस्क्यु भइसक्यो राइ अब त्यस्तो छ अनि अब न्याउरी मुसाले खान्छ अरू चाहिँ यो घुम्रुङले खान्छ अरू लाटो मुसाले खान्छ अनि यसको सङ्ख्या चाहिँ बढ्नै पाउँदैन एक यो लगभग कति मिटर वरपर राख्दा ठिक होला सर फेरि यसको कुनै जोडीहरू पनि नभेटिने त्यस्तो पनि हुनसक्ला भोलिकन धेरै टाढा लाँदा भन्दा यहाँबाट ठिक भन्नु त्यस कारणले चाहिँ यो यसको चाहिँ करिब एक किलोमिटर हामी अलिक जङ्गलमा छ ठिक छ ठिक छ यसलाई लामपाटातिर आरोटतिर उसको नारायण सर आरोटमा के हाम्रो पाहाडको बारीहरूतिर अलिकति त्यतातिर बस्तीहरू पनि छैन होइन लामपाटाको साइडमा तल अब झ्याङहरू पनि ठुलो गर्छ त्यो साइडमा नर छोड्दा ठिक हुन्छ कि जस्तो मेरो विचार है कहाँ बनमा लानुहुन्न बनमा वर्षै पछि आगो लाग्ने ठाउँमा लगाउनु पर्छ यो मर्छ हुन्न भए पनि त्यता त्यता धेरै टाढा हुन्छ तल जाने किनकि यसको जोडी यही वरपर नै छ कि किनकि तल यो एरियामा पहिला जाँदाखेरि पनि पहिला पनि देखिरहेको अवस्था हो सधैँभरि एउटा सिजनमा मात्र जाने यो सधैँ मान्छे आउँछ यही साथीहरूको चाहिँ अभियानको रूपमा सञ्चालन भइरहेको छ त्यसो भएको हुनाले हामी कुखुरादेखि दौडँदै ताकि सर्पबाट मान्छेलाई नोक्सान नपुर्याओस् मान्छेबाट सर्पलाई नोक्सान नपुर्याओस् अब हामीले सल्लाह के गर्नु भन्दाखेरि त्यसलाई अब हामी धेरै बेर हामीसँग राख्दैनौँ होइन अब जसरी हामीलाई पनि समातेर चाहिँ लगेर थुनियो भने हामी मन आत्तिन्छ नि यो पनि आत्तिरहेछ त्यस कारण यसलाई धेरै बेर चाहिँ थुनेर नराखौँ अब चाँडै नै कतै लगेर छोडौँ अनि यस्तै कोहरामा सर्पहरू समातेर सर्प र मान्छे बिचको द्वन्द्वहरू चाहिँ कम गरिरहेको छु जहाँ चाहिँ सर्प नि बाँचोस् सर्प डगेर मान्छे नमरोस् भनेर चाहिँ सर्पहरू रेस्क्यु गर्ने सर्पहरू बचाउने काम चाहिँ गरिरहेको छु गाउँघरमा गएर सर्पहरू चाहिँ मार्नु हुँदैन सर्पहरू चाहिँ अरू प्राय जतिकै महत्त्व त्यसको बारेमा चाहिँ भनेर जनचेतना फैलाएर चाहिँ त्यसरी कामहरू गरिरहेको छु हामी सर्प देख्यो भने चाहिँ मार्नु भएन दुध पिलाउनु भएन धुपसुप नबाल्ने टाढैबाट हेरेर बस्ने गरौँ अनि अरू जता वन कार्यालयलाई हामीहरूले खबर गर्यो भने चाहिँ हामी उद्धार गर्न आउँछौँ सर्प मल्टिटेल हालिदिन हुन्छ कि हुँदैन हाम्रो गाउँघरमा सर्प आउने मट्टीले छाप्ने चलन छ किन त्यो मट्टीले छाप्दाखेरि के हुन्छ भन्ने बारेमा चाहिँ थोरै कुरा मरिटेल कस्तो हुन्छ भने सर्पको शरीरमा एब्जर्ब गर्छ कि अनि तर फेरि हामीले एसिडहरू हाल्छ नि आगोले पोल्छ नि हामीलाई त्यस्तै सर्पलाई पोल्छ त्यही भएर चाहिँ ऊ लट्ठै भएर बस्छ कि भाग्दैन एकै ठाउँ बसिरहेको हुन्छ अक्कल छुक्कल छाल्दा भागे मात्र हो न त धेरै चाहिँ ऊ लट्ठै परेर बस्छ अनि धेरै मात्रामा पऱ्यो भने चाहिँ ऊ मर्छ कि त्यही भएर चाहिँ मरिटेलहरू हाल्नु भएन सकेसम्म त हजुर ए ढुङ्गा पुतायो भने चाहिँ बरु त्यसको गन्धले चाहिँ सर्पहरू भाग्न सक्छ हजुर अनि तपाईँहरू नसुन है नसुन नसुन एक डेढ मिटर टाढा हुने भयो भन्नाले भोलि आएन यसको कुन चाहिँ कि अब यसको जोडी भर्न यहाँ पनि आउँदैन यहाँको जोडी भएको पनि नजाला त्यस्तो किसिमको हुन्छ कि भन्नु एक किलोमिटरभन्दा अलि टाढै नै हुने भयो क्या कति मैले भन्न खोजेको यहीँको लगभग अब 500-700 मिटर वरपर तलको उसमा घर अलिक पर उसमा छोडिदियो भोलि अनि पर्यावरणमा जुन अवस्थामा रहिराखेको थियो त्यही अवस्था होइन अहिलेसम्म जुन अवस्थामा रह्यो माथि किन लाने तल लाने यहीँ वरपर छोडौँ भन्ने कुरा 500-700 मिटर भनेको धेरै टाढा कुरो नि होइन 500-700 मिटर होइन अब यता केटाहरूले हामी लान्छौँ यता भन्ने कुरा गरेर हामी पच्चमा लान्छौँ
अहिले जहाँ सेफ हुन्छ त्यहाँ मान्छेहरूले नमारोस्। अब त्यहाँ पनि अब घाँस दाउरा गर्न मान्छे गइरहेछन्, घाँस दाउरा गर्न जाँदा देख्यो भने हानिदिन्छन् के होइन। यहाँ यो वरपर सबैले जानु चाहिँ अस्ति नै भइन्छ, अब यहाँ यो सुरक्षित रहन्छ, त्यहाँ भेटियो भने हानिदिन्छन् क्या मान्छेले, हानिदिन्छन् के। हरचौरतिर खालि हाम्रो अहिले छोड्ने भन्छन् त्यो मान्छेको मेरो बारी यहाँ छोडिदिया भनेको छु निक्लिन देखिन्न कसैलाई केही गर्दैन कि, मेरो बारे यहाँ लगाएर छोड्ने हुन्छ भने छु मैले घाँस काट्दा काट्दा जो मान्छे देखेको मान्छेमा आउनु, यो जान्छ आफ्नो साइडको गरियो आफ्नो धुने हुन्छ कसले गर्छ र भागा छाउरो र नागा छाउरो केटा बसे बसे दुःख किन दिने, यो भोलि जोडी खन्द जसरी पनि यो हुँदा रिएर हिँड्छ उसलाई दुःख किन दिने भन्नु खोजेको।